कृषि तथा पशुपन्छी विकास मन्त्रालय र अन्तर्गतका निकायहरूको आर्थिक वर्ष 2076-77 को तृतीय चौमासिक एवं वार्षिक समीक्षा गोष्ठी हालै सम्पन्न भयो। कृषि विभाग हरिहर भवनको आर्थिक वर्ष 2076-77 को विभागीय तृतीय चौमासिक एवं वार्षिक समीक्षा गोष्ठी हरिहर भवन ललितपुरमा सम्पन्न भयो। गोष्ठीमा प्रमुख अतिथि कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव राजेन्द्र प्रसाद भारीले संघीय संरचना अनुसार संघीय कार्यालयबाट नियमन गर्ने कानून ऐन कार्यान्वयन गर्न सहजीकरण गर्ने जिम्मेवारी तोकिएको छ। नयाँ सोचबाट हामीले नियमन र अनुगमन गर्दै भए गरेको उपलब्धिहरूको प्रगति संकलनमा समस्या भएकोले प्रविधिको प्रयोगबाट उपलब्ध हुने सिस्टम बनाउनु पर्नेमा जोड दिनुभयो। म करिब 16 वर्ष 50 सालदेखि योजना अनुगमन जिल्ला कृषि कार्यालय, क्षेत्रीय निर्देशनालय, क्षेत्रीय तालिम विभाग प्रोजेक्टबाट 16 वर्षमा तृतीय श्रेणीमा यस्तै भारी वित्तीय प्रगति म त सिकाउँदै पनि हिँडे हो कि प्रदेश र स्थानीय तल टेक्निकल ब्याकस्टप गर्ने र नियमनकारी चाहिँ भूमिका चाहिने कानुनहरूले चाहिँ हामी चाहिँ सोयल प्लान्ट प्रोटेक्सन विषादी होइन विभिजन अन्य प्राङ्गारिक कृषिकै भनौँ होइन भोलि चाहिँ बारीको विविधीकरणका कुराहरू छन्। ऐनबाट मुद्दामा चाहिँ अघि पनि कुरा आयो कृषि व्यवसाय प्रवर्धन ऐन हाम्रो फेरि माथि रहेर फेरि चाहिँ ओभरअल कम्प्रिहेन्सिभ एग्रिकल्चर एक्टको कुरा आइरहेछ। कार्यक्रममा कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सहसचिव डाक्टर हरिबहादुर केसीले कृषि विभाग समायोजन र संविधान आएपछि दायित्वमा कमी आएको देखिन्छ। कामको हिसाबले कृषि विभागलाई पुनः परिभाषित भूमिका बढाउनु पर्ने हुन्छ। बिउ उत्पादन, नियमन, बिरुवा उत्पादन, बीमा प्रयोगशाला, गुणस्तर सँगै बजार पूर्वाधारमा कृषि विभागले दायित्व बढाउनु पर्ने देखिन्छ। नयाँ कृषि विभागको परिभाषित भई समन्वय बलियो बनाउनु पर्ने देखिन्छ। नेपाल कृषि अनुसन्धान परिषदसँगको समन्वय अहिले कम भएको देखिएको छ, यसलाई बढाउनु पर्नेमा जोड दिनुभयो। बीमाको कुरा र अन्य विशेष कार्यक्रमहरू पूर्वाधारका कुराहरूमा हामीले हाम्रो भूमिकालाई त्यतातिर खोज्नुपर्छ। विशेष कार्यक्रम खास गरेर हाम्रा खाद्य सुरक्षाका कुराहरू छन्, रिसोर्स सेन्टर डेभलपमेन्टका कुराहरू छन्, त्यसपछि त्यसका क्वालिटीका कुराहरू छन्, स्ट्यान्डर्डका कुराहरू छन्, तिनीहरूको नियमनको कुराहरू छन्। यी कुराहरूमा हाम्रो भूमिका खोज्यौँ भने हामीले पर्याप्त भूमिका फेला पार्छौँ भन्ने मलाई लाग्छ र त्यतातिर हाम्रो कृषि विभाग पुनर्परिभाषित हुनुपर्छ भन्ने मेरो आफ्नो अनुरोध मान्यता छ र म आफ्नो तर्फबाट त्यसमा मेरो पहल पनि रहन्छ। र मूलत दरबन्दीका कुरामा एउटा पाटो छ भने अर्को कुरा चाहिँ यसको यो ओएनएमको कुरा, सङ्गठन संरचनाको जुन व्यवस्थापनको कुरा गर्छौँ, यसमा दुईवटा फङ्सन असाध्यै ल्याकिङ भयो। यो 2 वर्ष हामीले देखेको एउटा बजारको फङ्सन, बजार पूर्वाधार चाहिँ भन्यौँ हामीले, बजारको फङ्सन अहिले पनि ठुला बजार, कृषि बजारहरू, तरकारी बजार आयो भने तिनीहरूलाई कहाँ दर्ता गर्ने, त्यसको नियमन कसरी हुन्छ, त्यसको फङ्सनको अनुगमन कसले गर्छ, अझै पनि यो क्लियर भएको छैन। यसको लागि हामीलाई छुट्टै निकाय चाहिन्छ। अर्को प्लान्ट प्रोटेक्सन सर्भिसको विषादी र प्लान्ट क्वारेन्टाइन एकातिर छ, तर ओभरअल प्लान्ट प्रोटेक्सन सर्भिस चाहिँ विभागले लिनुपर्छ भन्ने मलाई लाग्छ। र यसमा जस्तै अस्ति हामीले सलहका कुरा गऱ्यौँ, भौतिक क्रियाका कुरा गऱ्यौँ, यो कुराहरू गर्दै गर्दाखेरि विभाग कहाँनिर रह्यो भन्ने क्वेसन अझै पनि छ। त्यसो भए हुनाले यी कुराहरूमा भोलि ओएनएम गर्दै जाँदाखेरि त्यो कुराहरूमा हामीले केही सुधार गरेनौँ भने फेरि पनि हामीलाई यी समस्याहरू आउँछन्। त्यो हामीले छोड्न हुँदैन, त्यो भूमिका हाम्रो रहनुपर्छ भन्ने मेरो मान्यता छ। त्यो हिसाबले जाँदाखेरि चाहिँ हामीले अलिकति विभागलाई पहिलाको विभाग होइन, अब नयाँ विभागको रूपमा यसलाई परिभाषित गरेर जान सक्छौँ भन्ने मलाई लाग्छ। कृषि विभागका निमित्त महानिर्देशक कञ्चनराज पाण्डेको अध्यक्षतामा सम्पन्न समीक्षा गोष्ठीमा निमित्त महानिर्देशक पाण्डेले विभागीय प्रगति प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो, जस अनुसार कृषि विभागको वार्षिक वित्तीय प्रगति 74.97% र भारित प्रगति 77.68% रहेको थियो। मन्त्रालयले एउटा वाइडर डिस्कसनमा राखेर यसलाई बरु पालो गरी हुन्छ कि के गर्नु हुन्छ, सबैसँग इन्ट्रेक्सन गरेर एकमुष्ट कृषि मन्त्रालय अन्तर्गतको एउटा नबनाइसम्म फेरि त्यो काममा चाहिँ डिले हुने देखिन्छ।
धेरै स्ट्रक्चरहरू अब नयाँ हिसाबले हामीले जानु परेको छ। स्ट्रक्चर हाम्रो एकातिरको छ, यसलाई जति सक्दो जानु हामीले मिलाइहाल्नु पर्ने हुन्छ। होइन भनेदेखि हामीले आफ्नो कामलाई इफेक्टिभ रूपमा अगाडि बढाएको हेर्न अलिकति गाह्रै पर्छ। त्यसै गरेर आयो जनशक्तिका कुराहरू। जनशक्तिको कुराहरू अब सचिवले भनिसक्नु भएको छ, सचिवले त्यो कुरालाई राखिसक्नु भएको छ। अब केही न केही निकास चाहिँ चाहियो भनौँ न। अब त्यसलाई सेवा करारबाट गर्ने हो कि के गर्ने हो, अब भनौँ न ल्याबहरू नै तुरुन्तै बन्द हुने कन्डिसनमा छ। अन्य फार्म केन्द्रहरूलाई अप्ठ्यारो परेको कन्डिसन आइसकेको छ। नयाँ दरबन्दी त अहिले भन्दा पनि अब यो भएकोलाई कसरी सुचारू रूपमा गर्ने, कसरी हामीले यसलाई एडभान्स रूपमा जाने, यसलाई हामीले राम्रोसँग हेर्नुपर्ने अवस्था छ। रिपोर्टिङको कुराहरू म राख्दिनँ, यता आइसकेको छ। त्यसै गरेर हामीले यमड्यागमा पनि यो लिएर गइरहेको छौँ। यो अलैँचीको रोगहरू सम्बन्धीमा अहिले नयाँ यो डौडा रोगहरू आइरहेको छ। नाकसँग समन्वय गरेर हामीले विस्तृत रूपमा यसलाई अगाडि बढाउने अवस्था छ। हाम्रो लेभलबाट हामी पनि कम्युनिकेसन गर्छौँ, त्यतिले मात्रै पक्कै पनि पुग्दैन होला। मन्त्रालयको स्तरमा हामीले यमड्याग पनि प्रस्तुत गर्दैछौँ। त्यसै गरी पशु सेवा विभागको आयोजनामा पशु सेवा विभाग र अन्तर्गतका निकायहरूको तृतीय चौमासिक तथा वार्षिक प्रगति समीक्षा गोष्ठी हरिहर भवन ललितपुरमा सम्पन्न भयो। पशु सेवा विभागका महानिर्देशक वंशी शर्माको अध्यक्षतामा सम्पन्न गोष्ठीमा पशु सेवा तर्फको वार्षिक वित्तीय प्रगति 78% र भारित प्रगति 80% रहेको महानिर्देशक शर्माले जानकारी दिनुभयो। सो गोष्ठीमा पशु सेवा विभाग अन्तर्गतका निकायहरूबाट कार्यालय प्रमुख र प्रतिनिधिहरूबाट प्रगति प्रतिवेदन प्रस्तुतिकरण गरिएको थियो। तरकारी नेपाली भान्सामा अत्याधिक प्रयोग हुने वस्तुमा पर्दछ। मानिसको शरीरमा आवश्यक पर्ने विभिन्न खाद्य तत्त्वहरू यिनै तरकारीका माध्यमबाट पूरा भइरहेको पाइन्छ। पहिले नेपालमा 80% तरकारी विदेशबाट आयात भइरहेकोमा आजभोलि स्वदेशमै पनि तरकारी उत्पादन बढिरहेको छ। केही वर्ष अघिदेखि स्वदेशमै व्यावसायिक रूपमा मौसमी र बेमौसमी तरकारी खेती विस्तारसँगै विषादीको प्रयोग पनि अत्याधिक हुने गरेको देखिन्छ। विदेशबाट पनि विषादी प्रयोग भएका तरकारी आउने गरेकोले मानव स्वास्थ्यमा ठूला रोग व्याधि देखिने गरेपछि स्वस्थ विषादी रहित तरकारी उत्पादन गरी खानाका लागि कौशी तरकारी अर्गानिक व्यावसायिक तरकारी उत्पादन फार्महरू सहर बजार नजिक बिस्तारै बन्न थाले। अर्गानिक तरकारी उत्पादन भएपछि अर्गानिक तरकारी बिक्री कक्षहरू पनि ठाउँ ठाउँमा खोलिए। सरकारले पनि विषादी प्रयोगलाई कम गर्न तरकारीको नमुना सङ्कलन गरी द्रुत विषादी विश्लेषण प्रयोगशालामा जाँच गर्ने कार्य अगाडि बढायो। अहिले विषादीयुक्त तरकारी न्यूनतम मापदण्ड पुगेपछि मात्रै बजारमा आउने गर्दछन् र विषादीयुक्त तरकारीहरू बजारमा कम मात्रामा आउने गरिरहेको छ। कोरोना भाइरस प्रकोपबाट विश्व नै ग्रस्त भइरहेको अवस्थामा नेपालमा पनि प्रकोप कम गर्न 2076 चैत 11 गतेदेखि 2077 साउन 6 गते राति 12 बजेसम्म नेपाल सरकारले लकडाउन लागू गरेको थियो। यो अवस्थामा कृषि क्षेत्र पनि अन्धोलग्रस्त हुन थाल्यो। यो अवस्थामा घरमा बसिरहनु पर्दा विशेष गरी सहर बजारमा बस्नेले समय बिताउने माध्यम घरको छतमा गमला र गमला जस्तै अन्य सामग्री प्रयोग गरी कौशी तरकारी खेती लगाएको पाइयो। यसबाट आजभोलि सबैका छतमा तरकारीको हरियाली सँगै लगाएका तरकारीहरू फल्न थालेको देखिन्छ। घरमा प्रयोग नहुने कुहिने वस्तुहरूबाट मल बनाउने, मल प्रयोगबाट फलाइएको तरकारी ताजा, स्वस्थ, विषादी रहित प्रयोग गर्न पाइने भएकाले कौशी तरकारी खेती राम्रो माध्यम बन्न पुगेको छ। कौशी तरकारीबाट तरकारी खरिदका लागि खर्च हुने रकमको बचत, फुर्सदको समयको सदुपयोगको राम्रो माध्यम बन्न पुगेको छ। अहिले यो कौशी तरकारीलाई सरकारले व्यवस्थित कार्यक्रमको रूपमा ल्याएमा यसले व्यावसायिक कौशी तरकारी फस्टाउन सक्ने देखिन्छ। त्रिगुगा नगरपालिका 9 रातोमाटा
उदयपुरका हेमन्त भण्डारी 2072 सालमा कतार गई 3 वर्ष मासिक 30,000 नेपालीमा काम गर्न थाले। तर उनलाई स्वदेशमै केही गरौँ भन्ने सोच आयो। त्यसै अनुरूप सानोमा पढेको मेरो सानो खरायो कता हरायो भन्ने सम्झना आई। खरायो पालन गर्ने इच्छा जाग्यो अनि उनले स्वदेशमा फर्किएर खरायो पालन गर्न थाले। अहिले उनीसँग 150 जति खरायो छन्। उनले गाईघाट बोक्से चोकमा खरायोको मासु पसल खोलेका छन्। प्रति केजी 900 खरायोको मासु बिक्री गर्दा सबैले चासो लिएकोले थप हौसला बढेको बताउँछन्। दूरदर्शी रौता रानी आधुनिक खरायो फार्म खोलेका भण्डारी भन्छन् खरायोको आयु 8 वर्षको रहन्छ। सौन्दर्य, ऊन र मासुका लागि पालिने गरिन्छ। अहिले आफ्नो फार्ममा मासुका लागि पालिने 6 जातका खरायो रहेको बताउँछन्। व्यावसायिक रूपमा खरायो लैजानेलाई रु 4400 जोडी बिक्री गर्ने गरेका छन्। 74 सालदेखि 6 लाख खर्चेर खरायो पालन सुरु गरेका उनी त्यसैमा रमाइरहेका छन्। चोकर, मकैको पिठो, चामलको कनिका, ढुटो, पिना, नुनबाट दाना आफै बनाउने र खुवाउने अनि घाँस पात सुकेको पराल खुवाएर खरायो पालन गरिरहेका छन्। खरायोको मासु सेतो हुने र सबै रोग भएका मानिसहरूले खान हुने भएकाले खरायोको मासुको महत्त्व बढेको छ र उनी कहाँ खरायोको मासु किन्ने मान्छेहरूको घुइँचो नै लाग्न थालेको छ। खरायो पालन सम्बन्धमा हेमन्त भण्डारी भन्नुहुन्छ, नेपालमा अर्ग्यानिक खालका कुरा गर्नुपर्छ। अहिलेको मानव स्वास्थ्यलाई हेर्दाखेरि हरेक कुरामा विषादी युरिया मिसिएको छ। एउटा स्वस्थकर केही खान्छु भन्दा पनि अहिले छैन। त्यो कारणले गर्दाखेरि नयाँ कुराको खोज्दै जाँदाखेरि चाहिँ हामीले पढेको कुरा, जुन मेरो सानो हरायो आज कता हरायो, पढेको कुरो मात्रै आयो र यसपछि विभिन्न जात पनि हुँदो रहेछन्, एउटा विशेषता महत्त्व हुँदो रहेछ। त्यो कारणले गर्दाखेरि म खरायोमै अध्ययन गर्दै जाँदा चाहिँ जुन एक खरायो आयो र त्यसपछि म चाहिँ नेपाल फर्केर जुन यही व्यवसाय चाहिँ सञ्चालन गरेको। अहिले मैले 22वटाबाट सुरुवात गरेको र अहिले घर बनाउँदा ओर्दा अब अहिलेसम्म चाहिँ लगानी चाहिँ मेरो 6 लाख रुपियाँ भएको छ। अहिले समस्या त्यस्तो देखेको छैन। हुन त अब त्यो चिसो कारणले पनि कुनै बेला चाहिँ बच्चाहरू डेथ हुन्छ होइन। त्यो कारणले चाहिँ अब खासै त्यो सानैमा हो हुने खालको त्यस्तो कुराहरू। अब धेरै अब 5वटा 6वटा ब्याउँदाखेरि अब त्यसमा 2-4वटा चाहिँ 10% चाहिँ मर्छ होइन। अब एउटा फुर्सदको समयमा हुन त अरूले भनिसकेका कुरालाई चाहिँ मैले खोज्दै जाँदा पढेका कुराहरू। तपाईँले त्यसरी चाहिँ आफूले व्यवसाय गर्छु भनेर आफू लाग्दा तल्लिन हुँदाखेरि पागलको संज्ञा दिने मान्छेहरू अहिले के भन्छन् तपाईँलाई? उहाँहरू त अहिले धेरै पोजिटिभ हुनुहुन्छ। उहाँहरूले चाहिँ एकदम राम्रो रहेछ, हामीले नबुझेका रहेछौँ, हामी आफै गलत रहेछौँ। एउटा हामीले हाम्रो सोच हो नि त, आज अवचेतन मन हो, हामीले जस्तो सोच्यो त्यस्तै हुन्छ र सकारात्मक हुनुहुन्छ अहिले सबैजनाहरू। जब नकारात्मक पनि धेरै हुनुहुन्थ्यो सुरुमा, बुझिसकेपछि सबैजना सकारात्मक हुनुहुन्छ अहिले। म अन्त्यमा चाहिँ के भन्न चाहन्छु भने एउटा जुन हाम्रो अब यो खरायो छ, खरायो सम्बन्धीलाई चाहिँ अब हामीले एउटा बाहिर ल्याउनुपर्छ होइन। अब यसरी अब खरायो पालेर पनि हामीले चाहिँ केही गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ अब म भन्छु। र एउटा विदेश नजाउँ हामी, म पनि विदेश बसेर आएको एउटा युवा हो होइन। अब थोरै लगानीमा पनि एउटा बढी फाइदा लिन सकिँदो रहेछ भन्ने कुरा चाहिँ अहिले यहाँ नेपालमा चाहिँ अहिले यो खरायो पालन व्यवसाय बढी सम्भावना भएको क्षेत्र छ। उदयपुरमा पनि अहिले बढी देखेको छु मैले। त्यही भएर अब सबैजनालाई के भन्छु भने अब विदेश नजाउँ। अब अस्ति भर्खर एउटा न्युज आयो चाहिँ अब जापानको लागि चाहिँ कति लाने भनेर उहाँहरू चाहिँ खुसी हुनुहुन्छ जापान जाने भनेर, तर नेपालमा गर्न चाहिँ केही चाहनुहुन्न। त्यही भएर नेपालमै गरौँ, खरायो पालौँ होइन। जय खरायो, जय किसान भन्छु। भक्तपुर जिल्ला मध्यपुर नगरपालिका 8 बोडेको यो फाँट नगदेशका कृषकहरूको कर्मथलो हो। यहाँ पुर्ख्यौली पेसाको रूपमा तरकारी गरेर निर्वाह गर्ने कृषकहरू धेरै छन्। विशेष गरी यो जग्गामा बढी मात्रामा हरियो तरकारी लगाइन्छ। बिहानदेखि बेलुकीसम्म आफ्नो खेतमा निरन्तर मेहनत गर्दै फलाएको तरकारी आफ्नै परम्परा अनुसार मुठा बनाएर बिक्री वितरण गर्ने गरिन्छ। तरकारी खेती राम्रो व्यवसाय भएर पनि अहिले पछिल्लो समयसम्म पनि मल बिउ प्रविधि नपाएर
पुरानै शैलीमा खेती गरिरहेकोले युवा वर्ग थोरै तलबमा भए पनि कृषि बाहेक अरू नै काम गर्ने तरकारी खेती गर्न हिचकिचाउने गरेको पाइन थालेको छ। कृषि पेसा स्वतन्त्र र राम्रो आय आर्जन हुने व्यवसाय भएकोले प्रविधि र अनुदान तालिम दिएर बढी उत्पादन गर्न गुणस्तरीय बिउ उपलब्ध गराएर सरकारले युवा वर्गलाई कृषि पेसामा आकर्षण गराउनु पर्ने देखिन्छ। आफू पनि तरकारी खेती भन्दा जागिर राम्रो भनी जागिर खान गएको तर जागिर भन्दा राम्रो आय आर्जन हुने स्वतन्त्र व्यवसाय भएकोले फेरि तरकारी खेती गरिरहेको बताउँछिन् र भन्छन्। यहाँका कृषक र युवालाई नयाँ प्रविधि सहितको तालिमको आवश्यकता रहेको छ। सरकारले यस सम्बन्धमा ध्यान दियोस्। कृषक लक्ष्मी वैद्य। अब हाम्रो यो चाहिँ पुरै पुर्खादेखि नै यही खेती गरिराखेर जस्तो पहिला हाम्रो बाबुबाजेले जस्तो किसिमले तरकारी खेती उगाउनु भयो त्यस्तै गरेर हामीले पनि त्यही तरिकाले गरिरहेको छौँ। नयाँ प्रविधिले गर्न पाएदेखि अझ बढी उब्जनी हुन्छ भने हामीलाई पनि केही आश छ। तर त्यसको लागि टनेलाहरू भयो, अनि अब ट्र्याक्टर लाउनको लागि ट्र्याक्टरहरू, औषधिहरू त्यो सरकारबाट हामीलाई प्राप्त भएदेखि अलिकति सजिलो हुन्थ्यो। विभिन्न किसिमको नयाँ प्रविधिले गर्दाखेरि उब्जनी गर्न पनि हामीलाई सजिलो हुन्छ। यहाँ विषादीहरू कतिको प्रयोग हुन्छ? विषादी चाहिँ कीटनाशक विषादीहरू चाहिँ हामी युज चाहिँ गर्छौँ। किनभनेदेखि अब अरू विकल्प नै छैन हाम्रो, अब थाहा नै छैन। अब थाहा छैन भन्दा पनि हामी शिक्षित मान्छे त केही मात्रामा मात्र छौँ यहाँ। किनभने पहिलादेखिको मान्छेहरूले खेती गरिरहनु भएको छ, अलि अशिक्षित मान्छेहरू मात्र खेतीप्रति लागिराख्नु भएको छ। शिक्षित मान्छेहरू त सबै अब अन्त कमाइ हुँदैन भनेर बरु थोरै पैसा भए पनि अरू नै कामतिर रोजगारी खोज्न हिँडिराख्नु भएको छ। त्यही भएर चाहिँ अलि लोप पनि हुँदै जान्छ कि भन्ने अलिकति त्यो पनि डर छ। यसलाई अब निरन्तरता दिनलाई चाहिँ के गर्नु उपयुक्त हुन्छ? यसकोमा कति लागत हुन्छ, कति उत्पादन हुन्छ भनेर पहिला युवा वर्गहरूमा च्यानलबाट हुन्छ अथवा केबाट हुन्छ हामीले जानकारी दिनु पर्यो सबैलाई। त्यो जानकारी दिएपछि अब युवा वर्गहरू पनि कमाइ हुन्छ भने जता कमाइ हुन्छ उता नै आउनु खोज्नुहुन्छ नि। अब त्यो कमाइ हुन्छ भने त अनि अब बिउहरू सबैहरू सस्तो भयो अनि के अरे मलहरू सबै सस्तो भयो भने अब उहाँहरू त आउनु नै हुन्छ, कमाउनु अब कमाइ धेरै हुन्छ भने चाहिँ यतातिर आउनु भइहाल्छ। त्यही भएर राम्रोसँग खेती गर्यो भने कृषि राम्रो छ, एकदम राम्रो छ। कमाइ एकदमै राम्रो छ कृषिको लागि चाहिँ। अब त्यही हो, मर्कामा पर्नुहुन्छ बिउको कारणले गर्दाखेरि, महँगीको कारणले गर्दाखेरि, अनि यही अब औषधिहरू, कीटनाशक औषधिहरू अनि मेसिन ट्र्याक्टरहरू अब किन्न धेरै महँगो पर्छ। त्यही कारणले गर्दाखेरि मान्छेहरू अलि हुँदैन कि